पुण्य गौतम को साथ सहयोग जहाँ पनि हुन्छ चाहे कुक को रूप में बोलाए पनि आउँछु भनेपछि अंशुजी एकछिन लाइन जस्तो तपाईँले आजसम्म खुला मञ्च खुवाउँदै आउनु भएको थियो नि त्यो खाना चाहिँ यहीँ बन्थ्यो होइन यही किचनमा बन्थ्यो यहीँ बन्थ्यो हजुर यहाँ देख्न सक्नुहुन्छ पहिला यहाँ बाहिर बनाउँदाखेरि ओडिपोडीको मान्छेले चाहिँ हुन्छ नि हजुर के अरे हाम्रो पनि गाह्रो अप्ठ्यारो साउन्डहरू नोइज पोल्युसनहरू आउँछ भनेर चाहिँ के होस् न आफ्नो कोठामा जहाँ बनाउँछ त्यही बनाऊ न भनेर चाहिँ हामी अहिले केही दिनदेखि चाहिँ फेरि यहीँ भित्र बनाइरहेको छौँ यो बाहिर बनाउँथ्यो भने कतिजनाको टिम हुनुहुन्छ यहाँ खाना बनाउनु यहाँ दिदी बहिनीहरू सबै खाना बनाउने टिम नै हो उहाँहरू सबै खाना बनाउने तपाईँको भाइटिकाको भाइटिकाको अवसरमा चाहिँ तपाईँको कतिजना चाहिँ घर जानुभएको छ घर भन्नाले टोल छिमेकी टिका सिका लाउनलाई आफ्नो घरतिर जानुभएको छ रेगुलर चाहिँ 10-12 जना खटिनुहुन्छ 10-12 जना चाहिँ खाना बनाउन हामी चाहिँ अब केटा मान्छेहरू चाहिँ बाहिरको यहाँको खाना क्वालिटीको छ हेर्न राम्रो छ हेर्दै खाउँ लाग्ने होइन टक्क सफा तपाईँलाई नि कहिले खाउँ भइसक्यो होइन पुण्य सर खाइदिन्छु ल ठिकै छ पनि हो ल बाहिर कुराकानी गरौँ दिदी दिदी पनि सेवा गर्दै हुनुहुन्छ कति दिनदेखि सेवा गर्दै हुनुहुन्छ यहाँ दिदीले चाहिँ हो पहिलेदेखि नै हो हजुर तपाईँ चाहिँ के बनाउनुहुन्छ स्पेसली तरकारीहरू सेवा गर्न पाउँदा खुसी नै हुनुहुन्छ नि अब होइन सायद त्यो के होला होइन दिदीले चाहिँ के बनाउनुहुन्छ दिदी पनि हुनुहुन्छ औ 237 हो के बनाउनुहुन्छ हजुरले चाहिँ बेसी गरी जो जसले पायो त्यसले आफ आफूले बनाउनुहुन्छ अनि यता दिदीले बहिनीले यता ल कस्तो लाग्छ तपाईँलाई आफ्नो भाइको यो सेवा देख्दा तपाईँ पनि सुरुदेखि नै भाइसँग सँगै हो कस्तो के लाग्छ तपाईँको कामलाई हाम्रो कामले एकदम राम्रो लागिरहेछ यहाँ पकाएर भाइले राम्रो काम गरेको देखेर हामी चाहिँ उसलाई सघाउन लाएको खाना पकाउनेदेखि लिएर बजार सजार जाने यताउति हामी सबै अलराउन्डर हेर्छौँ अनि अहिले बेलुका हामी 4 बजेतिर फेरि खाना बाँड्न पनि जान्छौँ हामीहरू सबैजना 4-5 जना चाहिँ यहाँको हामीहरू छ अरू दिदी बहिनीहरू पनि भाँडा धुने सबैजना हुन्छ 25-26 जना छ हजुर बजाइ कहाँ हजुर एकदम राम्रो काम यो दाल पाक्दै हो दिदी ए तरकारी यो अलिकति देखाउँछ यो चाहिँ मसौरा सोयाबिन त्यहाँ के छ उत्यो भाँडा बात बात ए ल खाना गुरु के छ यहाँ खाना पाक्दो रहेछ होइन आज हामी पनि आयौँ के भन्नु 5-7 जनालाई खुवाउने पर्ने भोजन हाम्रो यति साङ्ग्रो ठाउँमा खुवाउन बाध्य छौँ होइन यस्तो स्थितिमा बनाएर लैजाँदाखेरि पनि अवरोधहरू हुन्छन् अनेक विघ्नहरू हुन्छन् त्यसले सहन गर्दै गर्दै 8 महिना पुगिसकेको छ
236 दिन लागिसकेको छ हाम्रो यात्रा रोकिएको छैन यो परिवेशमा अब महानगरपालिकाको आफ्नो नीति होला आफ्नो थिम होला आफ्नो उद्देश्य होला होइन त्यसमा उहाँलाई अड्चन पर्छ भने हामी त्यो विकल्प हामीले खोल्नुपर्छ तर सरकारले त अब पार्टी प्यालेस व्यवस्था गर्छु भने त कस्तो ठाउँमा लगिदियो त तपाईँले प्यालेसमा मान्छे त्यो तल्लो स्थितिमा परेका मान्छेहरूलाई कसरी उनीहरूले वेलकम गर्छ पार्टी प्यालेस त के उत्सवहरू उत्सव मनाउने ठाउँमा हाई लेभलका मान्छेहरूको जीवन तर के खुलामञ्च भन्दा त्यो प्रसिद्ध गृह पछाडिको वातावरण अलि रमाइलो छ त त्यहाँ ठाउँ राम्रो छ त मैले हेरेको छैन है आज जाँदै आज पहिलो पटक होइन त्यहाँ जाँदै हुनुहुन्छ तपाईँ ए थ्याङ्क यू दाइ ल थ्याङ्क यू गुरु ल घरभित्र मात्रै सोरी सोरी कि बुढा है एकछिन है जाँदैछौँ भने भयो ल भयो यहाँ कलेजमा चाहिँ गार्ड गर्नुहुन्छ होइन गाडी चलाउनुहुन्छ अरे गाडी चलाउनुहुन्छ साधारण गाडी चलाउनु पनि अब काम छैन भाडा छ महिनादेखि तिर्न बाँकी छ अरे अब सात महिनाको होइन यहाँ अहिले अंशु भाइको यो अफिसमा म आएको छु र लगातार अंशु भाइले खाना खुवाइ गर्नुभएको छ र अंशु यादवजीले बडो राम्रो काम गरिरहनु भएको छ र आज हाम्रो एउटा प्रोग्राम थियो त्यो अन्तर्गत आज उहाँ कैयौँ महिनादेखि बेरोजगार भएर बसिरहनु भएको छ तपाईँको शुभ नाम के भन्नु हो प्रेमबहादुर थापाजी हाम्रो सम्मुख हुनुहुन्छ र उहाँलाई यो संस्थाको तर्फबाट मैले यो हस्तान्तरण गर्दैछु यहाँ मसौरा छ लेख्न सक्नुहुन्छ दाल छ चामल बडो राम्रो छ नुन छ अनि त्यसपछि तेल छ र यति खाद्य सामग्री उहाँलाई हामी के ल तपाईँले लगिदिनु होला फेरि पनि हामी मद्दत गर्छौँ ल हेलो दर्शकहरू हन्ड्रेड समूहले जसरी खुला मञ्चमा 250 दिन करिब करिब खाना खुवाउँदै आएको थियो र यो खाना चाहिँ यहीँ बन्द रहेछ अंशुजी पनि यहीँ हुनुहुन्छ र पुण्य सर पनि आइसक्नु भएको छ सम्म त आज उहाँ खाना बनाउनु व्यस्त हुनुहुन्थ्यो होला यहाँहरू दुवैजना स्वागत छ धन्यवाद सर ज्यादै मिठो खाना बनाउनु हुँदो रहेछ भान्सा पनि राम्रो छ मैले पनि मद्दत गरेँ र अंशु भाइले जसरी खाना खुवाइरहनु भएको छ आज पनि प्रस्तुति गृह नजिकै गएर खुवाउने भन्ने कुरा छ आज कुनै कन्फ्रन्टेसन गर्ने हाम्रो रहर होइन हामीले झडप गर्नु छैन आज एउटा जुन तनावको स्थिति पैदा होला कि भन्ने थियो त्यसको सेफ ल्यान्डिङ भएको छ तत्कालको लागि म विद्या सुन्दर साकेजीलाई के भन्न चाहन्छु भने ज्यापाल सार्क जस्तै नोबेल पुरस्कारलाई कुहिएको आलोसँग तुलना गरेर अस्वीकार गर्नुभएको थियो अस्तित्ववादी दार्शनिक सत्तामा जाँदा हर कसैले आफूलाई उही जस्तो सम्झिन्छन् तल हुँदा सङ्घर्षशील हुन्छन् भन्नुभएको थियो सबैमा त त्यो लाग्नु होला तर हाम्रा केही मान्यजनहरूले आफ्नो हैसियत भुलेको जस्तो लाग्यो हिजो कुन ग्राउन्डमा थिए कसरी आए डाउन टु अर्थ कुरा भुल्नु हुँदैन र विद्या सुन्दर साकेज्यू तपाईँलाई भोकको अर्थशास्त्र कति ज्ञान छ म भन्न सक्दिनँ म लगातार 48 घन्टा अनसन गर्दा कान टुई बस्थ्यो नौनारी फत्रकै गल्थ्यो पिडुल्ला फर्किन्थ्यो भोक त्यति ऊ हुन्छ भोकको अगाडि कसैको केही जोर चल्दैन किताब पनि पढ्न मन लाग्दैन गीत पनि सुन्न मन लाग्दैन कुनै प्रवचन भाषण गर्न पनि मन लाग्दैन त्यसकारण भोकालाई भोजन गराउने र निन्द्रालाई ओछ्यान दिनुपर्छ र उहाँले त्यसमा बडो राम्रो काम गर्नुभएको छ जस्तो नि अंशुजी आजबाट भन्नाले नयाँ ठाउँ प्रवेश गर्दै हुनुहुन्छ भन्नाले नयाँ ठाउँमा खाना खुवाउँदै हुनुहुन्छ तपाईँहरू होइन हिजोसम्म सार्वजनिक ठाउँमा खाना खुवाउने र 3 गतेबाट बन्द गर्ने भनेपछि आज नयाँ ठाउँमा 1 गतेसम्म थियो होइन आजबाट नयाँ ठाउँ सर्दै हुनुहुन्छ के भन्नुहुन्छ सरकारले त पार्टी प्यालेस अर्को राम्रो ठाउँमा व्यवस्था गर्ने भन्नुभएको थियो त्यो ढङ्गको व्यवस्था हुँदै रहेछ कि अथवा के हुँदै रहेछ पहिला जे कुरा पालना उहाँले गर्नुभएको थियो त्यो चाहिँ भएन होइन उहाँले चाहिँ 5-स्टार होटल नै बुकिङ गर्नु भने त्यो पनि भएन र कुनै व्यवस्थित ठाउँमा पनि म हामी अहिले ठ्याक्कै कुन ठाउँ रे तपाईँहरू जाँदै हुनुहुन्छ अब भन्नाले खाना खुवाउँदै हुनुहुन्छ प्रस्तुति गिरेको ठ्याक्कै थपाथेलीको प्रस्तुति गिरेको ठ्याक्कै पछाडिपट्टि छ एउटा खुल्ला चौर नै छ तर हाम्रो चाहिँ सरकारले चाहिँ के भनेको थियो महानगरपालिकाले के आदेश दिएको छ भने खुला चौरमा खुवाउन पाउँदैन भनेर कुरा गर्नुभएको थियो तर त्यही खुला चौरमा तपाईँको रत्नबारको भन्दा पनि ठुलो छ खुला चौर त्यस्तो अवस्था त्यहाँ त्यो ठाउँमा चाहिँ खानाहरू चाहिँ खुवाउनु भनेर चाहिँ जाँदैछौँ हामी 4 बजे बातचित गरौँ ल ल ल त्यहीँ कुरा गरौँ ल